आज हामी पानीको प्रयोग सम्बन्धी यहाँ ब्रेक काटिएछ है सम्बन्धी केही शब्दहरू हामी सिक्दैछौँ। पानी प्रयोग गर्दाखेरि हामी कसरी बोल्छौँ हाम्रो दैनिक जीवनमा, त्यस्तो कुराहरू हामी आज केही शब्दहरू सिक्दैछौँ है त। यी शब्दहरू मलाई यहाँ देखाइएको छ, पाँचवटा शब्दहरू। आज हामी यी पाँचवटा शब्दहरू मेन प्रमुख त हामी विशेष गरी यी शब्दहरूमा रहेर यी शब्दहरूको बारेमा हामी कुरा गर्नेछौँ आज। जस्तो नेपालीमा धुनु भनेर भन्छौँ भने त्यो भनेको बान्तावा भाषामा वासमा, अर्को धुनु हुन्छ है हाम्रो बान्तावा भाषामा चाहिँ वाधापमा भन्छौँ। वाधापमा भनेको चाहिँ लुगा धुनुलाई भनिन्छ। पखाल्नु भन्ने त्यो वालेकमा भन्छौँ हामी, पखाल्नु भनेको चाहिँ बान्ता भाषामा वालेकमा। भिज्नु भिज्नु भन्ने छ शब्द वापोकमा भन्छौँ। नुहाउनु भन्छौँ है वाचाकमा भन्छौँ। अब थुप्रै पानी प्रयोग सम्बन्धी थुप्रै शब्दहरू छन्, तिनीहरू सबै आज हामी कम्प्लिट त गर्दैनौँ, तर पनि केही कुराहरू अरू शब्दहरू पनि अन्तिम समयमा हामी हेर्नेछौँ। तर सुरुवातमा हामी प्रमुखत यी शब्दहरूमा हामी आज कुरा गर्नेछौँ, आज यी कुराहरू यी शब्दहरू विशेष गरी सिक्नेछौँ है त। वासमा भन्छौँ त्यो भनेको धुनु, अघि पनि भनिहाल्यौँ। जस्तो धुनुबाट हामी हात धुनु भन्छौँ भनेदेखि है, नेपालीमा हात धुनु भन्छौँ भने त्यसलाई बान्ता भाषामा छुक वासमा भन्छौँ। छुक भनेको हात, वासमा भनेको धुनु है। अर्को हेरौँ, के हात धुनुहोस् न भनेर कसैलाई हामी रिक्वेस्ट गर्नु पर्यो, अनुरोध गर्नु पर्यो है, हात धुनुहोस् न भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा छुक वासनुम नङ है, छुक वासनुम नङ भन्नुपर्छ। अब जस्तो यहाँनिर यहाँनिर यो नङ, यहाँनिर नङ भनिया छौँ है, हात धुनुहोस् न भन्दाखेरि छुक वासनुम नङ यसरी भन्यौँ। यो कतै कतै हामीले कुनै बेला कतै कतै चाहिँ के सुन्ने पनि गरेका छौँ भनेदेखि छुक वासनुम न यति मात्रै पनि भन्ने गरेको पाइन्छ। छुक वासनुम न मात्रै भन्दा पनि फरक पर्दैन। र कतिपय ठाउँतिर यो वासनुम नभनिकन वास वासन यति मात्रै पनि भन्ने गरेको पाइन्छ। कतै कतै तपाईँले सुन्नुभयो भनेदेखि हात धुनुहोस् भनेर भनेको भनेर तपाईँहरूले बुझ्नुपर्छ है, हामीले बुझाउँ त्यसरी। हात धुनुहोस् न भनेर भन्दाखेरि छुक वासनुम नम, छुक भनेको अघि पनि हामीले हेरिहाल्यौँ हात भइहाल्यो, धुनुहोस् भन्दाखेरि वासनुम है वासवानुम, न भन्दाखेरि नङ, यसरी हामीले भन्यौँ, यसरी हामी बान्ता भाषामा भन्छौँ। अब बुहारीले हात धोइन् है, यो अब खस नेपालीमा यसो भन्ने चलन छ, पानीवाङहरूमा समुदायमा, पानीवाङ भनेको छेत्री बाहुन भनेको, पानीवाङ समुदायमा बुहारीले हात धोइन् यसरी भन्ने चलन छ। त्यसो भन्दाखेरि बान्तवा भाषामा नामित अछुक वास भन्नुपर्छ है, बुहारीले हात धोइन् भन्दाखेरि नामित आ अछुक वास, उनको हात भन्ने अर्थमा यहाँनिर अछुक भनेको हो, यो अ राखिएको हो, उनको उनको हात भन्ने अर्थमा है अछुक भनेको यहाँनिर बुहारीले हात धोइन् भन्दाखेरि नामित आ अछुक वास। नामित नामित भनेको बुहारी, अनि आ भनेको ले, अनि हात हात भन्दैछौँ उनको हात भन्दाखेरि अछुक भनेर भन्यौँ, अछुक भने भन्यौँ हातलाई, र धोइन् भनेको वास। यो पुरुषमा पनि माग्छा आ अछुक वास पनि भन्न सकिन्थ्यो, ज्वाइँले हात धुनुभयो अथवा हात धोए, ज्वाइँले हात धोए भनेर भन्दाखेरि पनि
माक्छा अछुक वास यसरी भनिन्थ्यो है। फेरि पनि ज्वाइँले हात धोए भनेको भए पनि माक्छा आ अछुक वास भन्थ्यौँ। यो वास भन्ने ठाउँमा, यो वास भन्ने ठाउँमा वास नै हुन्छ है, धोए भन्ने अर्थ लाग्छ। धोइन् भन्दा पनि वास, धोए भन्दाखेरि पनि वास। अब नेक्स्ट हेरौँ। छेन्मिहाङले भाइको हात धोइदियो है, छेन्बिहाङले भाइको हात धोइदियो भनेर बान्तावा भाषामा भन्नु पर्यो भनेदेखि छेन्बिहाङ आ निचाओ अछुक वा सत्तुप है। यो यहाँनिर प नराख्दा पनि हुन्थ्यो है, छेन्बिहाङ आ निचाओ अछुक वा सत्तु मात्रै भन्दा पनि हुन्थ्यो। यहाँनिर यो वा सत्तुप धोइदियो, दियो भन्ने अर्थमा चाहिँ यो प आएको है, यो दियो भन्ने अर्थमा चाहिँ यो प आएको हो खास गरिकन। तर यहाँनिर यो प नराख्दा पनि हुन्थ्यो, यो पलाई चाहिँ डिलिट गर्दा पनि हुन्थ्यो है। छेन्बिहाङले भाइको हात धोइदियो भन्नुपर्दा छेन्बिहाङ निछा अछुक वा सत्तु प। अब यहाँनिर छेन्बिहाङ त भइहाल्यो, यो ले भनेको आ है, भाइको निछा हो भाइको अछुक, अघि पनि हामीले भनेका थियौँ कि नाम्मित ओ अछुक भनेका थियौँ, माक्छा ओ अछुक भनेका थियौँ, उसको उनको भन्ने अर्थमा, उनको उसको हात भन्ने अर्थमा हामीले छुकको अगाडि अ राखेका हौँ, अछुक भनेका हौँ। अब धोइदियो भनेको चाहिँ वासत्तु प, वासत्तु मात्रै भन्दा पनि हुन्थ्यो यहाँनिर, तर प भनेर भन्दाखेरि दियो भन्ने अर्थमा प राखिएको हो। अब नेक्स्ट वाक्य हेरौँ, अर्को वाक्य हेरौँ। बहिनीको हात धोइदिनु है ल, कसैलाई हामीले अह्राउँदैछौँ, बहिनीको हात धोइदिनु है भनेर हामीले भन्नु पर्यो भनेदेखि निछामा हो अछुक वा सत्तुम हो नै धोइदिनु है भनेर भन्दैछौँ है। त्यो बेला बहिनीको हात धोइदिनु है, यसरी निछामा हो अछुक वा सत्तुम हो नै धोइदिनु है, कसैलाई अह्राउँदैछौँ। अब यहाँनिर निछामा भनेको, निछामा भनेको बहिनी, अब यो ओ भने को भइहाल्यो, अछुक उनको हात भन्ने अर्थमा अछुक है, अछुक धोइदिनु है भन्दाखेरि वासत्तुम्बो नै, वासत्तुम्बो नै धोइदिनु है यसरी भनेको हो है, वासत्तुम्बो नै भन्दाखेरि धोइदिनु है यसरी भनेको हो। अब फेरि भनौँ, बहिनीको हात धोइदिनु है भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा निछामा हो अछुक वा सत्तुम्बो नै यसरी भन्नु पर्यो। अब अर्को वाक्य हेरौँ, ऊ त बाइक धुन गयो है, अहिले त बाइक चढ्ने चलन छ होइन, ऊ त बाइक धुन गयो है, धुन गयो। अब ऊ त, ऊ भन्दाखेरि हो ऊ भनेर भन्नुपर्दाखेरि हो, त ना ऊ त भन्दाखेरि कोना, कोना ऊ त भन्दाखेरि कोना, बाइक अहिले यहाँ बाइक नै राखियो किनभनेदेखि यो बाइक चाहिँ हाम्रो बान्तावा भाषामा आगन्तुक शब्दको रूपमा अरूबाट, अरू भाषाबाट आएकोले यो यही शब्द राखिएको छ। नेपालीमा पनि बाइक अथवा के भन्छौँ मोटरसाइकल अङ्ग्रेजीको त्यही शब्द प्रयोग गर्ने चलन छ, यो चाहिँ आगन्तुकको रूपमा हामीले अहिले राखौँ। कतिपय शब्दहरू चाहिँ बान्तामा नभए पनि कतिपय शब्दहरू विकास भइरहेका छन्, जस्तो अहिले यहाँ प्रसङ्ग आएकोले गर्दा म तपाईँहरूलाई भन्छु, जस्तो मोबाइल, मोबाइललाई मोबाइलको बान्ता भाषामा यो मोबाइल त पछि विकास भएको प्रविधि हो होइन, प्रविधिको यो चाहिँ उपहार हो, तर यो मोबाइलको झर्रो शब्द मोबाइलको नेपालीमा पनि र कुनै बान्ता भाषा अथवा नेपालमा भएका कुनै शब्दहरू होइन कुनै भाषाहरूमा यसको आफ्नो शब्द छैन, तर बान्तावा भाषामा, बान्तावा भाषामा यसलाई चाहिँ शब्द बनेको छ है, यसलाई शब्द बनाइएको छ एनचेप्खा भनेर, एनचेप्खा
है एनचेप्खा भनेर मोबाइल लाई भन्ने गरिएको छ। कतिपय यो सिक्किमतिर चाहिँ एनचेप्ला प्रयोग गरेको मैले बुझेको छु है। एनचेप्ला यो एनचेप्ला पनि भन्ने गरेको सिक्किमतिर सुनिएको छ। हो यसरी हाम्रो बान्ता भाषामा नभएका कतिपय शब्दहरू आगन्तुक रूपमै राख्दा पनि हुने कुनै शब्दहरू, तर पनि हामीले यसो विचार गर्दाखेरि विकास गऱ्यौँ, विकास हुँदैछ, शब्दहरू निर्माण हुँदैछन्, यसरी शब्दहरू निर्माण पनि हुन्छन्। कुनै दिन यो बाइकको पनि कुनै शब्द निर्माण होला, अथवा निर्माण भइसकेको पनि हुनसक्छ कतै। यसरी तर पनि हामीले यहाँनिर बाइक नै प्रयोग गऱ्यौँ है आगन्तुक शब्दको रूपमा। अब यहाँ धुन वा ससी है वा ससी गयो भन्दाखेरि तारा। अब ऊ त बाइक धुन गयो भन्दाखेरि खोना बाइक वा ससी खारा है, खोना बाइक वा ससी खारा यसरी भन्छौँ। अब अर्को शब्द हेरौँ, साङ्केनले स्कुटर धुँदैछ है। अघि बाइक भन्यौँ है, अहिले हामी स्कुटर भन्दैछौँ, साङ्केनले स्कुटर धुँदैछ यसो भन्नु पर्यो भनेदेखि बान्ता भाषामा साङ्केन आ स्कुटर वासमु है। साङ्केन आ भनेको ले भइगयो है, स्कुटर बाइक भने जस्तै स्कुटर भइगयो होइन, धुँदैछ भन्दाखेरि चाहिँ वासङ्गु भन्छौँ। यो भनेको वासमाबाटै बनेको शब्द हो है, अहिलेसम्म हामी वासमामै छौँ है, धुनुमै छौँ, वासङ्गु भनेर भन्दैछौँ। अब फेरि भनौँ, साङ्केनले स्कुटर धुँदैछ भन्दाखेरि साङ्केन आ स्कुटर वासङ्गु भन्नु पर्यो, धुँदैछ भन्दाखेरि वासङ्गु। अथवा दही के अरे धुँदैछ, धोइरहेको छ यसरी भन्दाखेरि वासङ्गु भन्नु पर्यो भान्ता भाषामा। अर्को शब्द वाधापमा, वाधापमा भनेको पनि धुनु नै हो है। अब यसको केही वाक्यहरू हेरौँ, लुगा धुनु है, लुगा धुनु भन्दाखेरि तित वाधापमा भन्नुपर्छ है। तित लुगालाई हामी बान्ता भाषामा तित भन्छौँ, लुगा धुनु भनेर भन्नु पर्यो भनेदेखि बान्तावाई हुँदा तित वाधापमा भन्नुपर्छ। त्यस्तै अर्को शब्द हेरौँ, एक अर्को वाक्य हेरौँ, तिम्रो लुगा धौ है, तिम्रो लुगा धौ भनेर कसैलाई भन्नु पर्यो, अराउनु पर्यो, भाइ बहिनी छन् कोही छन् परिवारमा र उसलाई भन्नु पर्दैछ भनेदेखि तिम्रो लुगा धौ भनेर भन्नु पर्यो भनेदेखि आम्तित वा धाप्टु, आम्तित आम्तित वा धाप्टु भन्नु पर्यो। आम भनेको तिम्रो, अब कहिलेकाहीँ तिम्रो भन्दाखेरि चाहिँ आमको पनि भन्नुपर्ने हुन्छ है, यहाँनिर आमको तित वा धाप्तु भन्दा पनि हुन्थ्यो, तर नर्मल्ली हामी प्रयोगमा चाहिँ के गर्छौँ भन्दाखेरि यसरी जोडिएर आउँदाखेरि आमतित भन्दाखेरि आमको त्यहाँ को राखिँदैन, आमतित सिधै भनिन्छ, आमतित वा धाप्टु, तिम्रो दुगा धौ यसरी। अब तित भनेको त अघि थाहा भइहाल्यो, लुगा वा धाप्टु धौ भनेर भन्नुपर्दाखेरि वा धाप्टु है यसरी भन्नुपर्छ, तिम्रो लुगा धौ भन्दाखेरि आम्तित वा धाप्टु। अब अर्को हेरौँ, उसले आफ्नो लुगा आफै धोयो यसरी भन्नु पर्यो, उसले आफ्नो लुगा आफै धोयो। सानो सानो बच्चा छ घरमा है, मानव 6-7 वर्षको बच्चा, उसले आफ्नो लुगा आफै धोयो है, त्यो दिन हामीले त्यो बेला उसले आफ्नो लुगा आफै धोयो भनेर भन्नु पर्दाखेरि बान्तावा भाषामा खोसा आप्योतित आप्पी वा धाप्टु है, खोसा आप्योतित आप्पी वा धाप्टु यहाँनिर हेरौँ, उसले भन्नु पर्दाखेरि खोसा, खोसा यहाँनिर, यहाँनिर आ चाहिँ लुकेर आएको छ है, यहाँ आ लेखिराख्नु परेन यहाँनिर, तर यहाँनिर आ चाहिँ आफै
लुकेर आएको छ, उसले खोसा अथवा खोसा आ, खोसा आ है, आपिओ आफ्नो भन्दाखेरि आपिओ है, आफ्नो भन्दाखेरि आपी होइन आपी पनि हुन्छ, यहाँनिर है यहाँनिर हेर्नुहोस् है आफै पनि हुन्छ, आफ्नो आपिओ लुगा भनेको यो तित भइहाल्यो है, आफै आपी धोयो वा धाप्टु है, उसले आफ्नो लुगा आफै धोयो भनेर भन्नुपर्दा बान्ता भाषामा खोसा आपी ओ तेज आपी वा धाप्टु, फेरि उसले आफ्नो लुगा आफै धोयो भन्नुपर्दा बान्ता वा यङ्दा खोसा आपी ओ तेज आपी वा धाप्टु, यसरी भन्नु पर्यो। साङ्केन लुगा धुँदैछ, यसो भन्नु पर्यो, धुँदैछ भन्ने अर्थमा है, त्यसो भन्नु पर्यो भनेदेखि बान्ता भाषामा साङ्केन तित वाधाप्याङ, साङ्केन तित वाधाप्याङ त्यो भनेको साङ्केन लुगा धुँदैछ, साङ्केन साङ्केन भइगयो, तित लुगा भइगयो है, लुगा धुँदैछ भन्नुपर्दाखेरि चाहिँ वाधाप्याङ है, अविच्छिन्न भन्नु, अविच्छिन्न अवस्थाको लागि वाधाप्याङ भन्नु पर्यो, धुँदैछ धोइरहेको छ इत्यादि हामी भन्छौँ नि, अविच्छिन्न हो लगातार गरिराखेको काम, त्यो भन्दाखेरि चाहिँ वाधाप्याङ, साङ्केन लुगा धुँदैछ, साङ्केन तित वाधाप्याङ। अब बुबा लुगा धुँदै हुनुहुन्छ, पापा तित वा मधाप्याङ, यसरी भन्नु पर्यो, वा मधाप्याङ धुँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ वा मधाप्याङ, यहाँ बोलिहाल्यो झु धुँदै धुँदै हुनुहुन्छ भन्नु पर्यो भनेदेखि हुनुहुन्छ भन्नु पर्यो भनेदेखि वा म धाप याङ, वा म धाप याङ भन्नुपर्छ है, धुँदै हुनुहुन्छ अथवा धुँदैछन् भन्नुपर्दाखेरि पनि, धुँदैछन् भन्नुपर्दाखेरि पनि वा म धाप याङ भन्नुपर्छ है, के भन्छ बहुवचनमा पनि वा म धाप याङ नै भन्नुपर्छ। अब फेरि हेरौँ, साङ्केन लुगा धुँदैछ भन्नुपर्दाखेरि साङ्केन तित वा धाप याङ, यसरी भन्नुपर्छ। अब नुमा लुगा धुन्छिन्, यसो भन्नु पर्यो, नुमा लुगा धुन्छिन् भन्दाखेरि नुमातित वा धाप, नुमातित वा धाप धुन्छिन् धुन्छन् है, के अरे धुन्छ धुन्छ धुन्छिन्, यसो भन्नुपर्दाखेरि वा धाप भन्नुपर्छ है, बान्ता भाषामा एउटै हुन्छ यो, धुन्छ भन्दाखेरि पनि, धुन्छ भन्दाखेरि पनि वा धाप नै हुन्छ है, यो वाधाप नै हुन्छ, नुमा लुगा धुन्छन् भन्दाखेरि नुमा तित वाधाप, नुमा हाङ लुगा धुन्छ भनेर भनियो भनेदेखि पनि नुमा हाङ तित वाधाप, यसरी भन्नुपर्छ, यो पुरुष र महिलामा यो एउटै हुन्छ भनेर भन्नको लागि तपाईँलाई मैले यो त्यो भनेको हो। फेरि नुमा लुगा धुन्छन् भन्दाखेरि नुमा तित वाधाप भन्नुपर्छ, नुमा हाङ लुगा धुन्छ भनेर भनियो भनेदेखि पनि बान्तावा यङ्दा बान्ता भाषामा नुमा हाङ तित वा धाप, यसरी नै भन्नुपर्छ है। ल अर्को हेरौँ, नुमा तिम्रो लुगाहरू आफै धोऊ है, यसरी भन्नु पर्यो, नुमा आप तिम्रो लुगाहरू आफै धोऊ है, यसरी भन्नु पर्यो भनेदेखि नुमा आम्ति चे आप्पी वा धाप्टु चे, नुमा तिम्रो लुगाहरू आफै धोऊ है, नुमा आम तिची आप्पी वा धाप्टु चे, यसरी भन्नु पर्यो। यहाँनिर नुमा त नुमा भयो, तिम्रो भन्दाखेरि आम अघि पनि हामीले प्रयोग गरेका थियौँ, लुगाहरू भन्दाखेरि तिची है, तित औ यहाँ तित भन्दाखेरि तित भनेको लुगा, यसमा ची थपिएपछि लुगाहरू है, लुगाहरू भन्छ, लुगाहरू ची भनेको हरू है, ल यसरी हुन्छ, लुगाहरू तिची, आप्पी भनेको अघि पनि हामीले थाहा पाइसक्यौँ आफै, धौ भनेको वाधाप्टु है, चै
यसरी जेई यहाँ वाधाप्टु भनेर आएकोले गर्दाखेरि यहाँनिर चाहिँ जेई जोडेर आएको यहाँ है भन्दाखेरि ए अथवा ए भन्ने पनि हुन्थ्यो है आउँथ्यो तर यहाँनिर वाधाप्टुसँग चाहिँ यहाँनिर चेई थप बनेर आयो चेई चाहिँ आयो है फेरि अब नुमा तिम्रो लुगाहरू आफै धो है यसरी भन्नु पऱ्यो भनेदेखि नुमा आम्तिची आप्पी वाधाप्टु चेई यसरी नुमा आम्तिची आप्पी वाधाप्टु चेई यसरी भन्नुपर्छ अब अर्को लुगा धुन अल्छी लाग्छ कतिपयलाई यो लाग्छ होइन कुनै बेला यसो भन्नु पर्यो भनेदेखि तपाईँको घर परिवारमा तपाईँ बसिराख्नु भएको छ कतै बस्नु भएको छ साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ त्यो बेला लुगा धुन अल्छी लाग्छ भनेर यसरी भन्नु पर्यो भन्नुहुन्छ लुगा धुन अल्छी लाग्छ यसरी भन्नुपर्छ भनेदेखि त्यो भने बान्ता भाषामा तित वाधापमा सोमाकात तित वाधापमा सोमाकात वाधापमा त यो धुनु भन्ने भइगयो होइन धुन यहाँ अल्छी भनेको सोमा अल्छी भनेको सोमा लाग्छ भनेको यहाँनिर चाहिँ यस्तो गर्न लाग्छ भन्दाखेरि यस्तो गर्न यस्तो लाग्छ भन्दाखेरि कात है लाग्छ भन्ने अर्थमा कात लुगा धुन अल्छी लाग्छ भन्नु पऱ्यो भने तित वाधापमा सोमा कात यसरी भन्नु पऱ्यो लुगा धुन अल्छाएर हुँदैन अघिल्ला हामीले अल्छी लाग्छ भन्यौँ है अब हामी के भन्दैछौँ लुगा धुन अल्छाएर हुँदैन भन्नु पऱ्यो बान्ता भाषामा तित वाधापमा सोसिन्की अनुनिन है सोसिन्की अनुनिन यहाँनिर अल्छाएर भनेर भन्दाखेरि सोसिन्की भनेर है लुगा धुन यो त भइहाल्यो होइन तित वाधापमा अल्छाएर सोसिन्की हुँदैन भन्दाखेरि अनुनिन अथवा यो अलाई यहाँ नराख्दा पनि हुन्छ नुनिन भन्ने कतै कतै यसरी पनि बोलिन्छ यहाँ तर राखियो भनेदेखि राम्रै हुन्छ फेरि लुगा धुन अल्छाएर हुँदैन तित वाधापमा सोसिन् कि अनुनिन यहाँनिर सोसिन भन्ने ठाउँमा अघिको सोमा कात राख्न पनि सकिन्छ है यो ठाउँमा त्यसो राख्यो भनेदेखि अब कस्तो हुन्छ तित वाधापमा सोमा कात कि अनुनिन यसरी भन्न पनि सकिन्छ है यहाँनिर तर हामीले के राख्यौँ तित अधापमा सोसिन् कि अनुनिन यो दुइटैले के भन्छ भन्दाखेरि लुगा धुन अल्छाएर हुँदैन भन्ने अर्थ हुन्छ फेरि अन्त्यमा लुगा धुन अल्छाएर हुँदैन भन्नु पर्यो भनेदेखि भान्ता भाषामा तित अधापमा सोसिन् कि अनुनिन अथवा तित अधापमा सोमाकात कि अनुनिन यसरी भन्नुपर्छ अब अर्को हेरौँ लुगा धुन पानी छैन ल है गाह्रो पऱ्यो पानी छैन लुगा धुनलाई भने त्यो बेला लुगा धुन पानी छैन भनिन्छ नेपालीमा भने त्यसलाई बान्ता भाषामा भन्नु पऱ्यो भनेदेखि तित वा धापमा चाक वा मादङ यसरी भन्नु पऱ्यो यहाँनिर वाधापमा अझै अघि जस्तै भइहाल्यो है लुगा धुन चाक वा यो पहिलेदेखि हामी पानी तपाईँहरूलाई थाहा गरेको थाहा छँदैछ छैन भन्दाखेरि चाहिँ मादङ है मादङ केही छैन भन्दाखेरि छैन भन्दाखेरि मादङ केही पनि छैन भन्नु पऱ्यो भनेदेखि चाहिँ हेर हेर्नुहोस् है केही पनि छैन भनेर भन्नु पऱ्यो भने केही पनि छैन भनेर भन्नु पऱ्यो भनेदेखि बान्ता भाषामा दिच्छे मादङ भन्नुपर्छ अथवा दिच्छे मादङ अथवा दिच्छा मादङ भन्नुपर्छ बान्ता भाषामा मादङ है मादङ यसरी भन्नुपर्छ बान्ता भाषामा फेरि अब एकपटक लुगा धुन पानी छैन भनेर भन्नुपर्दाखेरि तित वाधापमा चाक्वा मादङ यदि अर्को शब्द तपाईँहरूलाई मैले भनेको छु केही पनि छैन भनेर भन्नुपर्दाखेरि दिच्छे अथवा दिच्छा मादङ यसरी भन्नुपर्छ बान्ता भाषामा अब अर्को हेरौँ शब्द अर्को आयो अब वालेकमा पखाल्नु भन्ने शब्द आयो वालेकमा भनेको
पखाल्नु। अब वाक्यहरू हेरौँ। यही वाक्य थाल भाँडा पखाल्नु, है, थाल भाँडा पखाल्नु। यो नर्मल्ली हामी के भन्छौँ भनेदेखि थाल भाँडाहरूलाई खाम्मा खुयो भन्छौँ, थाल भाँडा अथवा भाँडाकुँडा यसरी भन्छौँ नि हामी, जुठो भाँडाहरू केही हुन्छ नि खाना खाइसकेपछि त्यसलाई, त्यो बेला हामी चाहिँ खाम्मा खुयो भनेर भन्छौँ, अथवा थाल भाँडाहरू जति पनि हुन्छन् हामीसँग तिनीहरूलाई खाम्मा खुयो भनेर हामी बान्ता भाषामा भन्छौँ। अब यो भनेको पखाल्नु भनेको वालेकमा भइगयो, थाल भाँडा पखाल्नु भन्दाखेरि खाम्मा खुयो वालेकमा यसरी भन्छौँ बान्ता भाषामा। अब अर्को हेरौँ, अर्को वाक्य हेरौँ, लुगा पखाल्नु भनेर भन्नु पर्यो, है, लुगा पनि पखालिन्छ वाधापमा अथवा चाहिँ धुनु भन्ने मात्रै नभएर मस्कायो मस्कायो होइन, त्यो मिच्यो मिच्यो लुगा, अनि त्यसपछि हामी त्यसलाई पखाल्नु भन्छौँ नि हामी लुगा, होइन, त्यसपछिलाई चाहिँ हामी लुगालाई पनि पखाल्नु भन्छौँ। त्यो बेला चाहिँ तित वालेकमा, तित भनेको त अघि पनि बुझिराख्नु भएको छ, लुगा पखाल्नु भन्नु पर्यो भनेदेखि तित वालेकमा यसरी भनिन्छ। अब अर्को हेरौँ, नुमाङले थाल पखाल्यो यसरी भन्नु पर्यो, है, नुमाङले थाल पखाल्यो भनेर भन्नु पर्यो भनेदेखि बान्तावा यङ दान गान नुमाङ आ चाखुङ वालेक्टु नि यङमा दोत। फेरि नुमाङले थाल पखाल्यो भन्नु पर्दाखेरि बान्तावा यङदा नुमाङ आ चाखुङ वालेक्टु ओ नि यङमा दोत यसरी भन्नुपर्छ, नुमाङ आ चाखुङ वालेक्टु। यहाँनिर चाखुङ भनेको थाल भयो, है, चाखुङ भनेको थाल भइगयो, पखाल्यो भन्दाखेरि चाहिँ वालेक्टु भनेर भन्नुपर्छ, पखाल्यो भन्दाखेरि वालेक्टु, पखाल्नु भन्दाखेरि चाहिँ वालेकमा यहाँ छँदैछ होइन, पखाल्यो भन्नु पर्दाखेरि चाहिँ वालेक्टु भन्नुपर्छ, है। अब अर्को वाक्य हेरौँ, नुमाङ थाल पखालिसक्यौ भनेर सोध्नु पर्यो, नुमाङ थाल पखालिसक्यौ यसरी सोध्नु पर्यो भनेदेखि बान्ता भाइ हुँदा नुमाङ चाखुङ वालेक्टु वातलेक्टु यसरी, फेरि है, नुमाङ चाखुङ वातलेक्टु च्यु यसरी, नुमाङ थाल पखालिसक्यौ यसरी सोध्नु पर्दाखेरि नुमाङ चाखुङ वालेक्टु वातलेक्टु च्यु यसरी भन्नुपर्छ, फेरि नुमाङ चाखुङ वातलेक्टु च्यु यसरी। यो अघि पनि भइहाल्यो, चाखुङ भनेको थाल भइहाल्यो, है, वा तलेक्टु पखाल्यौ पखाल्नु, है, वा तलेक्टु पखाल्यौ, है, यहाँ त आएको छ, है, तलेक्टु, है, वा तलेक्टु भन्दाखेरि पखाल्यौ भन्ने अर्थ हुन्छ, च्यु भनेको यहाँ सक्यौ अथवा सक्यो भन्ने अर्थमा। अब तर यहाँनिर हाम्रो वाक्य के छ, के भन्न लगाएका छौँ भन्दाखेरि नुमाङ थाल पखालिसक्यौ भनेर सोध्नु परेको छ, त्यसैले यहाँनिर चाहिँ नुमाङ चाखुङ वा तलेक्टु च्यु यसरी भन्नु पर्यो, है, त्यसको अर्थ चाहिँ पखालिसक्यौ वा तलेक्टु च्यु भन्नेको अर्थ चाहिँ पुरै यसलाई नै हेर्दाखेरि चाहिँ यो पुरै शब्द पखालिसक्यौ भन्ने हुन्छ, है, वा तलेक्टु च्यु भनेको चाहिँ यो थाल तिमीले पखालेको हो कि होइन यसरी सोध्नु पर्यो, है, यो थाल तिमीले पखालेको हो कि होइन, कहिलेकाहीँ खाना पस्काउने बेलामा केही अलिअलि जुठो लागेको बेला अथवा त्यही प्रश्न गर्न मन लाग्छ, अथवा त्यस्तो नभएको बेला पनि पखालेको हो कि होइन भन्ने कन्फर्म गर्नलाई हामी सोधिन्छ यसरी भने, त्यो बेला बान्ता भाषामा अथवा बान्ता यङ्गा ओ चाखुङ खाना वातलक्टु हो हे माङ यसरी भनिन्छ, है। यहाँनिर ओ भनेको यो चाखुङ भनेको त अघि पनि देखिहाल्यो होइन, अस्ति पनि हामी थुप्रै कुरा गरेका थियौँ, चाखुङ अथवा चातखुङ पनि भनिन्छ, है, यो चाखुङलाई चातखुङ पनि भनिन्छ, है, यो भयो खाना भनेको तिमीले। यहाँनिर आ प्रयोग गरिएको छैन, है, आ प्रयोग गरिराख्नु पर्दैन, त्यही भएर यहाँ आ नराखिएको, आ राख्दा पनि मिल्थ्यो केही हुँदैन थियो, है, त्यसरी भन्न पनि सकिन्थ्यो, तर यहाँनिर भनिराख्नु पर्ने आवश्यकता हुँदैन, त्यसैले यहाँ नभनिएको वा तलेक्टु ओ पखालेको, वा तलेक्टु ओ पखालेको हे हे माआङ हो कि होइन यसरी, हे माआङ भनेको हो कि होइन यसरी बुझौँ।
फेरि यो थाल तिमीले पखालेको हो कि होइन? यसरी प्रश्न गर्नु पर्दैछ। यो भनेको ओ, थाल भनेको चाखुङ, तिमीले भन्दाखेरि खाना, यहाँ आ भन्न पनि सकिन्थ्यो खाना आ, पखालेको भन्दाखेरि वाटलक टु ओ, र हो कि होइन भन्दाखेरि चाहिँ हे मा आङ, होइन भन्दाखेरि होइन भन्दाखेरि चाहिँ मा आङ है। फेरि यहाँ हेरौँ, यो थाल तिमीले पखालेको हो कि होइन भन्दाखेरि ओ चाखुङ खाना वाटलक टु हे माङ, यसरी भन्नुपर्छ बान्ता भाषामा। भाँडाकुँडा पखाल्दैछौ यसरी सोध्नु पर्यो भनेदेखि बान्ता भाषामा खाम्मा खुयो। अघि पनि हामीले खाम्मा खुयो भनेको चाहिँ भाँडाकुँडा भन्दाखेरि खाम्मा खुयो भनेका थियौँ। भाँडाकुँडा है, भाँडाकुँडा पखाल्दैछौ यसरी खाम्मा खुयो वा वा तलेक याङ, वा तलेक याङ। यो वालेकमाबाटै बनेको है, अहिलेसम्म हामी त्यहीँ छौँ। वालेकमाबाटै वा तलेक याङ यसरी बनेको शब्द हो। भाँडाकुँडा पखाल्दैछौ यसो भन्दाखेरि पखाल्दैछौ भन्दाखेरि वा तलेक याङ है, पखाल्दैछौ भन्दाखेरि पनि वा तलेक याङ यसै भन्नुपर्छ है। यही शब्द अघि पनि जुन देखाइएको थियो स्त्रीलिङ्ग र पुल्लिङ्ग एउटै हुन्छ भनेर, भाँडाकुँडा पखाल्दैछौ भन्दाखेरि खाममा खुयो वा तलेक याङ यसरी भन्नु पऱ्यो, पखाल्दैछौ भन्दाखेरि वा तलेक याङ यसरी। अब यहाँ यहाँ को थुक्यो पखाल है, है यहाँ को थुक्यो, थुक लागेको छ पखाल है भन्नु पऱ्यो भनेदेखि ओदा साङ थुङसा वालक टु ए, है यहाँ भनेको चाहिँ ओदा साङ ए, को भन्दाखेरि साङ, थुक्यो भनेपछि थुङसा, पखाल है भन्दाखेरि वालक टु ए, वालक टु ए पखाल, पखाली पठाऊ भन्दाखेरि चाहिँ वालक टु ए। यहाँ को थुक्यो ओदा, यहाँ भनेको ओदा, को भनेको साङ, थुक्यो भनेको थुङसा, पखाल है भन्दाखेरि वालक टु ए यसरी। भाँडाहरू धोएर बस भनेर भन्नु पऱ्यो भनेदेखि कसैलाई, हाम्रो परिवारमा हुनुहुन्छ कसैलाई हामीले त्यसो भन्नु पऱ्यो भनेदेखि खाम्माची वालक टु चिकी युङा है, यसरी भन्नुपर्छ खाम्माची वालक टु चिकी युङा। अब हामी थाल भाँडा भन्दाखेरि अथवा भाँडाकुँडा यसरी भन्दाखेरि चाहिँ खाम्मा खुयो भनेका थियौँ है। भाँडाकुँडा अथवा थाल भाँडा यसरी भन्दाखेरि यहाँनिर भाँडाहरू भन्दाखेरि हो, त्यसमा खाम्माची भन्दाखेरि पनि हुन्छ है। भाँडाहरू भन्दाखेरि थाल भाँडाहरू भनेर भन्दाखेरि यहाँ खाम्माची है यसरी भनियो, यसरी भन्नुपर्छ। अब धोएर है अथवा पखालेर, यहाँनिर है पखालेर, पखालेर, पखालेर है पखालेर बस भन्नुपर्दाखेरि चाहिँ खाम्माची वालक टु चिकी युङा, पखालेर भन्दाखेरि वालक टु चिकी युङा भनेको बस है। भाँडाहरू पखालेर बस भनेर भन्नुपर्दाखेरि बान्तावा यम्दा खाम्माची वालक टु चिकी युङा यसरी भन्नुपर्छ है। अब ऊ त दैनिक थाल पखाल्छ, दिनदिनै पखाल्छ भनौँ न होइन, ऊ त दैनिक थाल पखाल्छ भनेर भन्नुपर्दाखेरि खोना अलेन कोन चाखुङ, चाखुङ वाले थाल पखाल्छ है, ऊ त दैनिक थाल पखाल्छ खोना अलेन कोन चाखुङ वाले। यहाँनिर यो अनि यो चाहिँ नौलो हुन सक्छ। अलेन कोन भनेको दिनदिनै अथवा दैनिक, यो भनेको दिनदिनै, दिन दिनै पनि हो है, दिनदिनै अथवा दैनिक पनि भनियो। अ यो त थाहा भइसकेको छ, थाल भनेको चाखुङ, पखाल्छ भन्दाखेरि वालेकमाबाट नै वालेक भएको है, पखाल्छ भन्दाखेरि वालेक। अब पखाल्छे भन्दाखेरि पनि अघि पनि हामी स्त्रीलिङ्ग पुल्लिङ्गको कुरा गऱ्यौँ, फलनाले पखाल्छे भन्दाखेरि पनि वालेक नै भन्नुपर्छ है। अब ऊ त दैनिक थाल पखाल्छ भन्नुपर्दाखेरि खोना अलेन कुन चाखुङ वालेक यसरी भन्नुपर्छ। अर्को शब्द छ वाचाकमा भनेको नुहाउनु। अब केही वाक्यहरू हेरौँ। पँधेरो, पँधेरोमा नुहाउनु यसो भन्नु पऱ्यो, पँधेरोमा नुहाउनु भन्दाखेरि नुहाउनु त यहाँ थाहा भइसक्यो वाचाकमा भनेर होइन।
अब पँधेरोमा भन्नु पर्दाखेरि चाक्वा खाम्दा भन्नुपर्छ। चाक्वा खाम्दा, चाक्वा खाम भनेको, पँधेरो। चाक्वा खाम है, चाक्वा खाम भन्दाखेरि चाहिँ पँधेरो, मा भन्दाखेरि चाहिँ दा, पँधेरोमा, नुहाउनु, चाक्वा खाम्दा वा चाक्मा, यसरी भन्नुपर्छ। अब यहाँ अर्को हेरौँ, नुहाउनु पर्यो है, आज त नुहाउनु पर्यो भन्दाखेरि, अथवा नुहाउनु पर्यो भनौँ न, यहाँ हामी नुहाउनु पर्यो भन्नु पर्दाखेरि वा चाक्मा खाङमा है, अरू केही प्रयोग नगरिकन यहाँनिर नुहाउनु पर्यो। कहिले काहीँ यसरी बोलिन्छ नि, नुहाउनु पर्यो यसरी भनिन्छ, त्यो बेला चाहिँ वाचाकमा खाङमा यसरी भनिन्छ। वाचाकमा भनेको नुहाउनु, खाङमा है, खाङमा भनेको पर्यो। अब यहाँनिर चाहिँ हामी अर्को शब्द पनि प्रयोग गर्न सक्छौँ, दोद्याङ भनेको नुहाउनु पर्यो, वाचाकमा दोद्याङ यसरी पनि भनिन्छ है, वाचाकमा दोद्याङ पनि भनिन्छ, वाचाकमा खाङमा यसरी पनि भनिन्छ। अथवा अब यति भन्दाखेरि ए आज त नुहाउनु पर्यो भन्दाखेरि पनि यसलाई बान्ता आवाजमा पनि तपाईँले बनाउन सक्नुहुन्छ, आएन वाचाकमा खाङमा, आएन वाचाकमा दोद्याङ यसरी भनिन्छ, आज त नुहाउनु पर्यो यसरी भन्दाखेरि, फेरि नुहाउनु पर्यो भन्दाखेरि वाचाकमा खाङमा, अथवा वाचाकमा दोद्याङ यसरी भनिन्छ। छिटो नुहाऊ है भन्नु पर्यो, कोही बाथरुममा गएको छ होइन नुहाउनलाई, छिटो नुहाऊ है, अथवा कतै जानु पर्यो होइन भने त्यो बेला हामी भन्छौँ छिटो नुहाऊ है, है यसरी हामी भन्छौँ। त्यसलाई बान्तावा भाषामा भन्दाखेरि चक्नी वाचा है, है कसैलाई भन्दाखेरि चक्नी भनेको छिटो, नुहाऊ भन्दाखेरि चाहिँ वाचा आ, वाचा आ है, नुहाऊ भन्दाखेरि यो यही त भइहाल्यो है भन्दाखेरि, फेरि छिटो नुहाऊ है भन्नु पर्दाखेरि चक्नी वाचा ए यसरी भन्नुपर्छ। अब साङ्केन नुहायो अथवा कोही नुहायो भन्दाखेरि पनि वाचा आ भन्नुपर्छ, नुहायो भन्नु पर्दाखेरि वाचा आ भन्नुपर्छ, कसैले नुहाइसक्यो होइन त्यो बेला वा के अरे नुहायो भन्दाखेरि चाहिँ वाचा आ भनेर भन्नु पर्यो, नुहाइसक्यो भनेर भन्नु पर्यो भनेदेखि चाहिँ वाचा आची आ भन्नु पर्यो। यहाँनिर नुहाई, सक्यो भनेर भन्नु पर्यो भनेदेखि, नुहाइसक्यो भन्नु पर्यो भनेदेखि वा चा आ, वाचा आ ची आ भन्नुपर्छ, वाचा आची आ। नुहाइसक्नुभयो भनेर भन्नु पर्यो भनेदेखि चाहिँ फेरि वा म चा आ ची आ भन्नु पर्यो, वा म चा आ ची आ भन्नु पर्यो। नुहाइसक्नुभयो भनेर भन्नु पर्दाखेरि चाहिँ, नुहाइसक्नुभयो भन्नु पर्दाखेरि यो वा म चा आ ची आ भन्नु पर्यो है, नुहाइसक्नुभयो भनेर भन्दाखेरि। अब नुहायो, नुहाइसक्यो भन्नु पर्दाखेरि चाहिँ वाचा आची आ भन्नु पर्यो, नुहाइसक्नुभयो भन्दाखेरि चाहिँ वा मचा आची आ भन्नुपर्छ। अब यहाँनिर चाहिँ के छ वा के भन्दाखेरि साङ्केन नुहायो, मात्रै छ, त्यसलाई बान्तावा भाषामा अथवा बान्तावा यङ्दा साङ्केन वाचा आ, साङ्केन नुहायो यसरी। अर्को हेरौँ, निमा नुहाइसकी है, यहाँनिर के भन्थ्यौँ, साङ्केन नुहायो भनेका थियौँ, साङ्केन वाचा आ, यहाँनिर अब आयो के निमा नुहाइसकी, अघि भर्खर पनि ची आ भनेका थियौँ नि नुहाइसक्यो भनेर भन्दाखेरि हो, यहाँनिर त्यो चाहिँ प्रयोग भएको छ, निमा नुहाइसकी त्यो भनेको निमा वाचा आची आ बान्तायङमा है, निमा वाचा आची आ नुहाइसकी भन्दाखेरि वाचा आ चिया यसरी भन्नुपर्छ, वाचा आचिया, नुहाइसक्यो भन्दाखेरि पनि वाचा आचिया नै भन्नु भन्नुपर्छ, स्त्रीलिङ्ग र पुलिङ्ग एउटै हुन्छ। अब अर्को वाक्य हेरौँ, बुबा नुहाउँदै हुनुहुन्छ, अघि पनि भनिएको थियो नुहाउ नु
नुहाइसक्नु भयो भन्दाखेरि वा मचा आँची या भनेका थियौँ है, आदरार्थी शब्दमा, आदरार्थी भावमा हामीले त्यो भनेका थियौँ। यहाँनिर ठ्याक्क यहाँ आइपुगेको छ, बुबा नुहाउँदै हुनुहुन्छ है, पापा वा म चाक्याङ, यहाँनिर वा म चाक्याङ भन्नुपर्छ, नुहाउँदै हुनुहुन्छ भन्दाखेरि। अब यो चाहिँ आदरार्थीमा पनि वा म चाक्याङ भन्नु पर्यो है, आदर गरेर बोलिन्छ भनेदेखि पनि। अनि यो चाहिँ के त अर्को बहुवचनमा पनि धेरैजना, तिनजना भन्दा, तिनजना वा तिनजना भन्दा बढी है, तिनजना वा तिनजना भन्दा बढी छन् भने पनि, नुहाउँदै छन् भन्दाखेरि पनि के भन्नु पर्यो, वा म चाक्याङ। तर यदि दुईजना मात्रै छन् भने, दुईजना मात्रै छन् भनेदेखि त्यो बेला, दुईजना नुहाउँदै छन् भनेदेखि त्यसरी भन्नु पर्छ भनेदेखि, दुईजना नुहाउँदै छन् त्यो बेला चाहिँ वा चाक चिङची भन्नुपर्छ है, वा चाक चिङ ची, वा चाक चिङ ची भन्नुपर्छ। दुईजना हो भनेदेखि चाहिँ वा चाक चिङ ची भन्नुपर्छ, र आदर गरेर भन्नुपर्छ भने वा म चाक याङ। फेरि तिनजना भन्दा बढी, तिनजना वा तिनजना भन्दा बढी जना छन् भनेदेखि पनि वा म चाक याङ प्रयोग हुन्छ। अब यहाँ फेरि बुबा नुहाउँदै हुनुहुन्छ भन्दाखेरि बान्तावा यङमा, बान्तावा यङदा पापा वा म चाक याङ, यसरी भन्नु पर्छ। ल अब अर्को हेरौँ, यहाँ ठ्याक्कै फेरि आइहाल्यो वा म चाक याङ। बच्चाहरू खोलामा नुहाउँदैछन् यहाँनिर है, अघि भनेको कुरा हरू है ची, यहाँनिर चाहिँ के आयो भन्दाखेरि बहुवचन आयो। यो भनेको बच्चाहरू त्यहाँ के त तिनजना वा तिनजना भन्दा बढी बच्चाहरू छन् भन्ने अर्थमा है, बच्चाहरू खोलामा नुहाउँदैछन् भनेर भन्नुपर्दाखेरि बान्तावा यङदा छाँची हङ्कुदा वा म चाक्याङ, नुहाउँदै छन् भन्दाखेरि वा म चाक्याङ। खोला भनेको हङ्कु, यो मा भनेको त दा भइहाल्यो। फेरि बच्चाहरू खोलामा नुहाउँदैछन् भन्नुपर्दाखेरि छाँची हङ्कुदा वा म चाक्याङ, यसरी भन्नु पर्यो। बच्चाहरू खोलामा नुहाउँदैछन् छाँची हङ्कुदा वा म चाक्याङ, यसरी। अब अर्को हेरौँ वाक्य, नुमाङ र छेन्बिहाङ सँगै नुहाउँदैछन् है, दुईजना सँगै नुहाउँदैछन् भन्दाखेरि यी अघि दुईजनाको अर्थमा है, यहाँ नुमाङ खोन्की छेन्बिहाङ, यो र नुहाङ खोन्की छेन्बिहाङ सँगै भन्दाखेरि अग्नि वा चाक चिङची, नुहाउँदैछन् भनेको त नेपालीमा बहुवचन हो नि है, तर यहाँनिर दुईजना मात्रै भएकोले बान्तावा भाषामा चाहिँ वा चाक चिङची मात्रै भन्नु पर्यो है, वा म चाक याङ भन्नु भएन, यहाँनिर चाहिँ वा म चाक याङ भन्नु भएन, यहाँनिर चाहिँ के त वा चाक चिङची भन्नु पर्यो। अब फेरि दोहोऱ्याउँ, नुमाङ र छेन्बिहाङ सँगै नुहाउँदैछन् भनेर बान्तावा भाषामा भन्नु पर्यो भनेदेखि नुमाङ खोन्की छेन्बिहाङ अग्नि वा चाक चिङची, यसरी भन्नु पर्यो। अब तातो पानीले नुहाऊ, यसरी भन्नु पर्यो, जाडो मौसममा तातो पानीले नुहाऊ भनेर कसैलाई भन्नु पर्यो, तातो पानीले नुहाऊ भनेर भन्नु पर्दाखेरि चाहिँ बान्तावा यङदा कुमङ्वा, तातो पानी है, यो चाहिँ कुमङ्वा तातो है, चा वा आ, यदि कुमङ्वा भन्ने शब्द मात्रै आयो भनेदेखि यो कुमङ्वा भनेको तातो पानी भन्ने अर्थ हुन्छ, सिङ्गल आफै आयो भने है। यहाँनिर सिधै कुमङ्वा मात्रै भन्दाखेरि पनि कुमङ्वा खन्की कुमङ्वा आ वाचा आ भन्दा पनि हुन्थ्यो है, तर यहाँनिर के ल्याइयो, पानीले चाकुवा आ पनि ल्याइयो है, वाचा आ भन्दाखेरि चाहिँ नुहाऊ। फेरि तातो पानीले नुहाऊ भन्नु पर्दाखेरि कुमङ्वा आ वाचा आ, यसरी मात्रै भन्दा पनि हुन्थ्यो, कुमङ्वा आ
वाचा आ भन्नु भन्दा पनि हुन्थ्यो र यहाँनिर चाक वा आ पनि ल्याइएको छ कुमङ वा आ कुमङ वा चाक वा आ वाचा आ यसरी पनि भन्दा केही फरक पर्दैन यसरी पनि भनिन्छ फेरि तातो पानीले नुहाऊ भन्नुपर्दा कुमङ वा आ वाचा आ भन्दा पनि हुन्छ अथवा कुमङ वा चाक वा आ वाचा आ यसो पनि भन्न सकिन्छ ल अब अर्को वाक्य हेरौँ तातो पानीले ननुहाऊ भर्खर तातो पानीले नुहाऊ भनेका थियौँ अब तातो पानीले ननुहाऊ भन्नुपर्दाखेरि कुमङ वा चाक वा आ वामान चाक्दा ननुहाऊ भन्दाखेरि ननुहाऊ भन्दाखेरि वामान चाक्दा भन्नुपर्छ वामान चाक्दा यहाँनिर यो चाक वा आ यो चाक वा भन्ने शब्द नल्याउँदा पनि हुन्थ्यो कुमङ वा आ मात्रै भन्दा पनि हुन्थ्यो है कुमङ वा आ मा वामान चाक्दा यसो भन्न पनि सकिन्थ्यो अघि पनि देखाइएको तातो पानीले ननुहाऊ भन्नुपर्दाखेरि अब कुमङ वा चाक वा आ वामान चाक्दा अथवा कुमङ वा आ वामान चाक्दा यसरी भन्नुपर्छ अब बान्थेङहाङ शनिबार मात्र नुहाउँछ शनिबार बिदा हुन्छ बान्थेङहाङ मानौँ होइन बान्थेङहाङ स्कुल पढ्छ ऊ चाहिँ हप्तामा एकचोटि नुहाउँछ बिदाको दिन नुहाउँछ यो यसरी भन्दाखेरि बान्थेङहाङ शनिबार मात्र नुहाउँछ नेपालमा चाहिँ शनिबार बिदा हुने चलन छ बान्थेङहाङ शनिबार मात्र नुहाउँछ यसरी भन्नु पर्यो भनेदेखि चाहिँ बान्थेङहाङ पुलेन उन वाचाक है पुलेन उन वाचा यहाँनिर बान्थेङहाङ तपाईँको है बान्थेङहाङ शनिबार पुलेन मात्र उन नुहाउँछ भन्दाखेरि वाचा फेरि बान्थेङहाङ शनिबार मात्र नुहाउँछ यसरी भन्नुपर्दाखेरि बान्तावा यङ्दा बान्थेङहाङ पुलेन उन वाचा यसरी भन्नुपर्छ अब अर्को शब्द आयो वापोकमा त्यो भनेको भिज्नु झरीले भिज्नु होइन पानी पऱ्यो भनेदेखि भिज्नु पानीले भिज्नु होइन यस्तो भन्दाखेरि चाहिँ वापोकमा भन्नुपर्छ अब वाक्य केही वाक्य हेरौँ पानी अथवा झरीमा भिज्नु वादा वापोकमा है वादा झरीमा वापोकमा भनेको भिज्नु यो भइहाल्यो अब अर्को हेरौँ यहाँनिर पानी पर्दैछ भिज्छौ अथवा भिज्ला भाइ यसरी भन्नु पर्यो पानी पर्दैछ भिज्छौ भिज्ला भाइ यसरी भन्नु पर्यो भनेदेखि बान्ता भाषामा वातायाङ पानी पर्दैछ वातायाङ वा तपोको नै वा तपोको नै यसरी पानी पर्दैछ वातायाङ वा तपोको नै भनेको भिज्ला भाइ यसरी भिज्ला भाइ भिज्छौ है यसरी वा तपोक भनेको भिज्लाउ है भिज्लाउ अथवा भिज्छौ ओ नै भनेको है यो भइहाल्यो फेरि पानी पर्दैछ भिज्छौ अथवा भिज्लाउ है भनेर भन्नुपर्दाखेरि चाहिँ बान्ता वा यङ्दा वा तायाङ वा तपोक ओ नै यसरी भन्नुपर्छ अर्को हेरौँ भन्दा भन्दै भिज्यौ होइन त यसरी कहिलेकाहीँ यसरी बोलिन्छ भन्दा भन्दै भिज्यौ होइन त यसरी भन्नु पर्दाखेरि बान्ता यङ्दा यङ्याङ याङ हिँदा वा त पोक्टामा आङ ल यसरी फेरि भन्दा भन्दै भिज्यौ होइन त भन्दाखेरि बान्ता यङ्दा यङ्याङ याङ हिँदा वा त पोक्टामा आङ ल यसरी भन्नुपर्छ अब यहाँनिर यङ्याङ याङ हिँदा मैले भन्दा भन्दै है यो मैले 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 चाहिँ हो अरू कसैले भन्दाखेरि चाहिँ उसले भन्दा भन्दै भन्दाखेरि चाहिँ खो यङाङा हिदा भनेर खो यङाङा हिदा यहाँ मैले भन्दा भन्दै भन्दाखेरि चाहिँ यो त यङाङ याङ उसले भन्दा भन्दै भनेर भन्नु पर्यो भनेदेखि यङाङा हिदा है उसले भन्दा भन्दै यङाङा हिदा भनेर भन्नुपर्छ उसले भन्दा भन्दै भन्दाखेरि चाहिँ अब उहाँले भन्दा भन्दै भन्दाखेरि चाहिँ को मय अङाङा हिदा मय अङाङा हिदा है यसरी भन्नुपर्छ
अब यहाँनिर चाहिँ मैले भन्दा भन्दै भन्ने अर्थमा भिजेउ होइन त भन्दाखेरि यङाङ याङ हिदा मैले भन्दा भन्दै भन्ने अर्थमा वा तपोक्टा माङमल भिजेउ होइन त यसरी भन्दा भन्दै वा तपोक्टा भनेको भिजेउ होइन मा आङ मल भन्दाखेरि होइन त यसरी फेरि भन्दा भन्दै भिजेउ होइन त यसो भन्दाखेरि बान्तावा यङ्दा यङ्याङ याङ हिदा वा तपोक्टा माङमल यसरी भनिन्छ। अब अर्को हेरौँ भिज्दैछौ घरभित्र पस बाहिर मान्छे कोही थियो भिज्दैछ होइन भिज्दैछौ घरभित्र पस भनेर भन्नु पर्दाखेरि चाहिँ वा तपोक याङ किमकोङदा भाङा यहाँ भिज्दैछौ भन्दाखेरि वा तपोक याङ भन्नु पर्यो है घरभित्र पस भन्दाखेरि किमकोङ दा घरभित्र पस भनेर किमकोङ दा वाङा पस यसरी फेरि भिज्दैछौ घरभित्र पस भनेर बान्तावा यङ्दा यङमा दो नालो बान्तावा यङ्दा वा तपोक यङ किमकोङ दा वाङा यसरी ए अर्को भिज्दैछौ ओत लाग भन्नु पर्यो अघि भर्खर हामीले भिज्दैछौ घरभित्र पस भनेका थियौँ होइन अब हामी भिज्दैछौ ओत लाग भनेर भन्नु पर्दाखेरि चाहिँ वा तपोक याङ त्यो भिज्दैछौ त भइहाल्यो वा तपोक याङ है वा पोकमादेखि नै बनेको छ है यो पनि यो शब्द यिनीहरू वा तपोक याङ भिज्दैछौ ओत लाग भनेर वा इप्ता ओत लाग भन्नु पर्दाखेरि चाहिँ वा इप्ता अब ओत लाग्नुहोस् भनेर भन्नुपर्दाखेरि वा इप्ता निन भन्नुपर्छ है इप्ता निन यहाँनिर चाहिँ निन वा इप्ता निन ओत लाग्नुहोस् भन्नुपर्दाखेरि चाहिँ वा इप्ता निन भिज्दैछौ ओत लाग भनेर भनेर ओत लाग भन्नुपर्दा वा इप्ता ओत लाग्नुहोस् भन्दाखेरि चाहिँ वा इप्ता निन यसरी भन्नुपर्छ अब फेरि दोहोऱ्याउँ भिज्दैछौ ओत लाग भनेर भन्नु पर्यो भनेदेखि बान्तावा यङ्दा अथवा बान्तावा भाषामा वा तपोक याङ वा इप्ता यसरी भन्नुपर्छ। नुमाङ भिज्यौ नि अब ज्वरो आउँछ होला यसरी है यसरी यो चिन्ता व्यक्त गर्दै गर्दाखेरि है नुमाङ भिज्यौ नि अब ज्वरो आउँछ होला भनेर भन्नु पर्यो भनेदेखि बान्तावा यङ्दा बान्तावा भाषामा नुमाङ त भइहाल्यो नुमाङ वा तपोक्टाई भिज्यौ नि हान माङा त ढिट अन्दे यसरी नुमाङ वा तपोक्टाई हान माङा त ढिट अन्दे यसरी भन्नुपर्छ। अब यहाँनिर नुमाङ भइहाल्यो है भिज्यौ नि भन्दाखेरि वा तपोक्टा ई भिज्यौ नि भन्दाखेरि वा तपोक्टा ई वा तपोक्टा भनेको भिज्यौ नि भन्दाखेरि चाहिँ ई नि भन्दाखेरि ई यसरी अब भन्दाखेरि हान मुक्का हान भने जस्तो नेपालीमा होइन हान बान्ता भाषामा अब भन्दाखेरि चाहिँ हान अब भनेको हान ज्वरो माङा माङा ढिटमा ज्वरो आउनु भनेको चाहिँ ज्वरो आउनु है ज्वरो आउनु भनेको बान्तावा यङ्दा माङा माङा ढिटमा भन्नुपर्छ है माङा ढिटमा माङा ढिटमा भनेको चाहिँ ज्वरो आउनु। अब यहाँनिर चाहिँ आउँछ उस्तै तिमीलाई भन्दाखेरि त ढिट भनेको है माङा त ढिट आउला है आउँछ है भन्नेको अर्थमा चाहिँ यहाँ त ढिट भेट्टाउला पनि हो यसको अर्थ नर्मल्ली के अरे सिम्पली कुनै यो तधित भन्ने सिङ्गल एउटा मात्र यो इन्डिपेन्डेन्ट यो शब्द आयो भनेदेखि चाहिँ त्यसको अर्थ चाहिँ भेट्छ भन्ने अर्थ हुन्छ तर यहाँनिर माङा तधितसँग जोडिएर आएको छ त्यसैले ज्वरो आउँछ यसको अर्थ आउँछ है अन्धे भनेको चाहिँ होला। अब यो माङा भन्ने शब्द चाहिँ घरिघरि कस्तो छ भने एउटा माङ माङ भनेको चाहिँ यो त देउता हो है
देवता अब यहाँनिर माङ माङालाई माङलाई माङा भनेको जस्तो देखिन्छ. अब माङ आ तधित है यो भन्न खोजेको होला. त्यो भनेको के भन्छ व्यथा लाग्छ भन्नु खोजेको माङ आ तधित भनेको. यहाँनिर पनि चाहिँ त्यहीबाट ज्वरो आउँछ शब्द पनि बनेको हुन सक्छ. माङ आ तधित भनेर भन्दाखेरि देवताले भेट्टाउँछ भनेर भन्दाखेरि भने भन्दा त्यो शब्दबाट नै यो ज्वरो आउँछ भनेर बनेको हुन सक्छ. त्यो बेला चाहिँ माङा धितमा अथवा मा माङा धितमाबाट माङा धितमा भएको हुन सक्छ है. त्यसरी बनेको हुन सक्छ देवताले भेटाएको अर्थमा. र यहाँनिर चाहिँ अब अहिले के बनेर आएको छ भन्दाखेरि अर्थ ज्वरो आउँछ अथवा ज्वरो आउनु माङा धितमा भनेको. अब यहाँनिर चाहिँ ज्वरो आउँछ भनिएको छ. ज्वरो आउँछ भनेको यहाँनिर चाहिँ माङा तधित है होला भनेको अन्धे. ल फेरि दोहोऱ्याउँ. नुमाङ भिज्यौनी अब ज्वरो आउँछ होला. यसरी भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा नुमाङ वा तपोक्टाई हान माङा तधित अन्धे यसरी भन्नुपर्छ. कान्छी झरीमा नभिज भनेर बान्तावा यङमा बान्तावा यङदा यङमा दोत्नालो बान्तावा भाषामा भन्नुपर्छ भने सिम्मा वादामा मत पोक्दा. फेरि कान्छी झरीमा नभिज भन्दाखेरि सिम्मा वादा वामन पोक्दा यसरी भन्नुपर्छ. अब यहाँनिर कान्छी भनेको सिम्मा है. कान्छी भनेको सिम्मा झरीमा वादा है वादा झरिदा. अनि हजुर नभिज भन्नुपर्दाखेरि उमावान पोक्दा. अब यहाँनिर यहाँनिर यसलाई यस्तो भयो. यसलाई चाहिँ हामीले वमन पोक्दालाई अथवा यसलाई चाहिँ नभिजलाई नभिज्नुहोस् भनेर भन्नु पर्यो भनेदेखि चाहिँ वामान पोक्दानिन भन्नुपर्छ. वामान पोक दानिन भन्नु पर्यो. यदि आदर गरेर भन्नुपर्छ भनेदेखि वामान पोक्दानिन भन्नुपर्छ. अथवा तिनजना वा तिनजना भन्दा बढीलाई भन्नु पर्यो भनेदेखि नभिज है भनेर भन्नु पर्दा वामान पोक्दानिन है भन्नुपर्छ. नभिज्नु नभिज्नुहोस् भन्दाखेरि चाहिँ वामान पोक्दानिन पनि भन्नुपर्छ. नभिज्नुहोस् भन्दाखेरि पनि अनि तिन वा तिनजना भन्दा बढीलाई पनि नभिज्नुहोस् भनेर भन्नुपर्दाखेरि अथवा नभिज भन्नुपर्दाखेरि वामान पोक्दानिन भन्नुपर्छ. यसरी हुन्छ. अब फेरि दोहोऱ्याउँ. कान्छी झरीमा नभिज भनेर भन्नु पर्यो भनेदेखि सिम्मा वादा मामान पोक्दा यसरी भन्नुपर्छ. अब थप केही शब्दहरू छन् है. यहाँ आज हामीले वाक्य बनाएर हेर्न सकिएन. जस्तो नेपालीमा बगाउनु अथवा तैराउनुलाई बान्तावा भाषामा पेटमा भन्छौँ. पेटमा तैराउनु कि कुनै पानीमा तैराउनुलाई अथवा बगाउनुलाई पेटमा भनिन्छ. फेरि यो पेटमा भन्ने एउटा अर्को शब्द पनि छ कि पेटमा अथवा पेटमा होइन पेटमा पेटमा भनेको चाहिँ छाद हो. भमिट गरेको हुन्छ नि भमिट भमिटिङ हो त्यो भनेको पेटमा. फेरि यो पेटमा अर्को शब्द पनि छ त्यसको अर्थ पेटमा भनेको च्यात्नु. पेटमा भनेको च्यातिनु है. च्यातिनु पनि हुन्छ पेटमा भनेको. यसको अर्थ एउटा छाद भयो है एउटा के भयो च्यात्नु अथवा च्यातिनु यसरी हुन्छ. अब यहाँनिर अर्को थेम्मा. थेम्मा भनेको तैरनु. बान्ता भाषामा तैरनु. भिजाउनु. भिजाउनु भनेको वा होममा केही चिज भिजाउनु है. जस्तो दाल भिजाउनु भन्दाखेरि दाल दाल वा होममा होइन. फङसङ वा होममा भटमास भिजाउनु भन्दाखेरि भटमास भिजाउनु भन्दाखेरि फङसङ वा होममा यसरी भिजाउनु भनेको वा होममा. घाउ. घाउ पनि भिजाउँदाखेरि त्यसलाई खोवा भन्छौँ. घाउलाई खोवा वा होममा यसरी भनिन्छ. त्यस्तै यहाँनिर फेरि
यताको उता भएछ। पानी जम्मा पार्नु भन्नु पर्दाखेरि चाहिँ यो ताम्मा भन्छौँ हामी बान्ता भाषामा, यताको उता भएछ। ताम्मा भनेको पानी जम्मा पार्नु है, पानी जम्मा पार्नु भन्दाखेरि ताम्मा भन्छ पोखरीमा पानी परेको है, वा ता ओ चा वा ताम्मा भने त्यो पोखरीमा परेको झरीको पानी चाहिँ जम्मा पार्नुलाई ताम्मा भन्छौँ। कुनै पानी ल्याएर ताम्मा पनि भन्छौँ। अनि कुनै भाँडामा खुङमा केहीमा सार्नु, पानी सार्नुलाई पनि के भन्छौँ, ताम्मा भन्छौँ अथवा ताम्मा भन्छौँ है। पानी सार्नुलाई पनि के भन्छौँ हामी, कुनै भाँडामा पानी सार्नुलाई पनि ताम्मा भन्छौँ अथवा ताम्मा भन्छौँ। यो पानी जम्मा पार्नु पनि हो है, ताम्मा भनेको। अब छुम्मा, छुम्मा भनेको चोबल्नु अथवा डुबाउनु भन्ने अर्थ। यहाँ फेरि यताको उता भएछ यहाँनिर पनि। छुम्मा है, छुम्मा भनेको चोबल्नु है, पानीमा चोबल्ने अथवा डुबाउने। चुहिनु भनेको वापातमा, भन्दा वापातमा भनेको नेपालीमा चुहिनु, थप थप चुहिनु होइन। कुनै बेला छाना चुहिन्छ, कुनै बेला गाग्री चुहिन्छ, कुनै बेला के चुहिन्छ, पानी चुहिने, केही न केही तरल पदार्थ चुहिनेलाई वापातमा भन्छौँ। भाँडा चुहिनेलाई वापातमा, खुङ वापातमा भाँडा चुहिनु यसरी। अब अर्को चुहिनु पनि छ, त्यो भनेको तुतमा है। तुतमा भनेको तप तप चुहिन्छ नि त्यो बेला, तुतमा है, चुहिनुलाई तुतमा भन्छौँ। अब बग्नु, बग्नु पानीमा बग्नु होइन, त्यो बेला चाहिँ वासनमा भन्छौँ। हुन्छ, आजको लागि झारालाई आलाग्ने यति हो आजको बसाइ। झारादा आलाग्ने।